पल पल को खबर सूचना साहित्यिक प्रस्तुति सांगीतिक प्रस्तुति अनि अन्य विविध कार्यक्रमहरुको साथमा उपस्थित छौ खोज खबर बिजनबारी खोज खबर बिजनबारी बिजनबारी भेगमा पहिरोको कारण जनजीवन अस्तव्यस्त बिजनबारी अविरल परेको वर्षाका कारण ठाउँ ठाउँमा पहिरो गएर बिजनबारी भेगमा जनजीवन अस्तव्यस्त बनेको छ यस्तैमा पहिरोले रेलिङ ग्राम पञ्चायत क्षेत्रमा व्यापक रूपमा क्षति पुर्याएको छ भने ग्राम सचिव प्रभात सेवाले आज पहिरोग्रस्त क्षेत्रहरूमा स्थलगत भ्रमण गरी निरीक्षण गरेका छन् यसै पहिरोको चपेटमा अप्पर रेलिङ खास डाँडा निवासी सन्तोष गुरुङको घरलाई पनि व्यापक रूपमा क्षति पुर्याएको छ भने ग्राम सचिव प्रभात सेवाले पहिरोको निरीक्षण गरी पहिरो पीडित सन्तोष गुरुङको परिवारलाई विभागीय कार्यालयबाट सकेसम्म सहयोग पुर्याउने वचन दिए दुई दिनको अविरल वर्षाले सबै जग्गा नै अब यसले क्षतिग्रस्त नै बनायो है अब त्यसमा हाम्रो रेलिङ ग्राम पञ्चायत पनि अछुता रहनु सकेन हो अब तपाईँको रेलिङ ग्राम पञ्चायतमा धेरैवटा गाउँलाई नै यसले क्षति पुऱ्याइरहेको छ तर विशेष गरेर अब यो हाम्रो अप्पर रेलिङ गुम्बाट जहाँनिर म अहिले उपस्थित छु यो जग्गाहरू भयो तपाईँको तल लोअर रेलिङ पाखा गाउँ बखिम गाउँ शान्ता भेग तल लोअर रेलिङको त्यो धेरै क्षेत्रहरूमा धेरै बिगार गरिरहेको छ सँगैमा लामा गाउँमा पनि धेरै जग्गा नै यसरी क्षतिग्रस्त भइरहेको छ है धेरैजनाको तपाईँको गाईबस्तुहरू बाख्राहरू सबैजना नै त्यो यो पहिरोको चपेटमा आएर मरेछ हिजो पनि म एउटा जग्गा त्यहाँ भिजिटमा गएको थिएँ त्यहाँ गणेश छेत्री भन्नेको घरमा तपाईँको 15 बाख्रा खसीहरू भएकोमा 10 त्यहीँनिर नै त्यो अस्तिको दिनको पानीले त्यहीँनिर नै त्यो मरेछ है हिजो म त्यहाँ भिजेर यतापट्टिको अर्को एकजना छेत्री नै थियो उहाँको पनि घरमा 3 गाईमा एउटा गाई त त्यहीँनिर नै मरेछ भर्खर ब्याएको रहेछ बाछा चाहिँ रहेछ र अर्को 2 गाईमा पनि एउटा गाई चाहिँ बचाउनु सकेछ अर्को गाई पनि त्यो चट्टा खुट्टा भुइँमा धसाएर उठ्नु सकेको छैन अन्त त्यहाँनिर गाउँलेहरूको भनाइअनुसार यो पनि बाँच्दैन होला भाइ भन्दै थियो अब यस्तो यस्तो अवस्था छ र यो अहिलेको पहिरो यो हेरिहाल्नु भयो यो सन्तोष गुरुङको घर हो है यति ठुलो यो पहिरो छ अब यहाँनिर घर त छ तर अब यो घर रहन्छ रहँदैन अब यस्तो खाले पानी 1-2 अझै नै परिरहेको भए त सायद यो घरसँग नै यो जान्थ्यो होला तर कमसेकम अब घर सुर अब अलि बाँचिरहेको छ तर यहाँनिर उहाँहरूले अब आफ्नै एउटा के अरे गाउँघरबाट नै व्यवस्था गरेर यो तारपोलिनहरू यसरी लगाउनु भएको छ होइन अब अफिसबाट पनि हामीले राम्रोसँगले तारपोलिनहरू उहाँहरूलाई भने जस्तो दिनु सकेको छैन र अब सरकारी विभागबाट तपाईँको तारपोलिन आउने कुरा त छ आज आउँछ भन्दैछ अब आज आयो भने म कतिवटा रिसिभ गर्छु म 2-4 कति अब अफिसको एउटा के अरे क्यापेसिटी अनुसार म पठाइदिन्छु र पनि अब यो तारपोलिनले यो तपाईँको यो पहिरो छेकथुन गर्ने त यो त कुरा होइन यो उहाँहरूलाई एउटा मनको सन्तावना खालि भइरहेको छ र यो उहाँहरूले भन्नुहुँदैछ यहाँ तलबाट एउटा बेस गरेर एउटा वाल सानो भए पनि वाल गर्नु पायो भने राम्रो हुन्छ भन्नुहुँदैछ होइन अब कुनै आकस्मिक त्यस्तो राशि त अब अहिले ग्राम पञ्चायतमा या खण्ड विकास कार्यालयमा त त्यस्तो त अब छैन तर पनि अब हामीले अब हेरौँ अब यहाँनिर 100 रोजगारबाट नै एउटा यदि यो इमर्जेन्सी गर्नु सक्यो भने या आउँदो आर्थिक वर्षमा गर्नु सक्यो भने हामी त्यो आउँदो आर्थिक वर्षमा उहाँहरूको के अरे यो योजना अन्तर्भुक्त त गरिदिन्छौँ तर अब यो आउँदो आर्थिक वर्षभित्रमा अब यो फेरि पनि यदि त्यस्तो खाले यो प्राकृतिक आपदा त फेरि पनि हुन सक्दैन भन्नु त सकिँदैन किनभने पानी त फेरि पनि पर्छ र अब त्यस्तो खाले साँच्ची नै अविरल वर्षा फेरि पनि आयो भने त यस्तो खाले त यो त अब बाँच्दैन यो त अब घर पनि बाँच्दैन यो अब यो सबै नै जान्छ जस्तो तपाईँको सबै रिपोर्टिङ ब्लकमा राख्छु होइन अब उहाँहरूलाई म एउटा फुल्ली ड्यामेजमा नै म उहाँहरूको एउटा रिपोर्ट मैले बुझाइदिइसकेको नै छु अब उहाँहरूको फ्यामिली डिटेल्स अहिले मागिरहेको छु त्यो म अहिले खण्ड विकास कार्यालयमा बुझाइदिन्छु र अब त्यहाँदेखि उसो चाहिँ अब हामी ग्राम पञ्चायत या खण्ड विकास कार्यालय मिलेर चाहिँ के गर्नु सक्छौँ उहाँहरूलाई चाहिँ म बादमा नै भन्नु सक्छु अहिले नै म यहाँनिर नै चाहिँ म त्यो भन्नु चाहिँ म सकिनँ होइन तर पनि अब उहाँहरूको अब यो प्राकृतिक आपदा यो तपाईँको रेलिङ ग्राम पञ्चायतमा खालि आएको होइन यो 2 पानी जुन चाहिँ यो ठुलो पानी आयो यो सबै हाम्रो पहाडी क्षेत्र डल्लालाई नै यसले आफ्नो चपेटमा ल्याएको छ र अब सरकारले पनि यो विषयमा केही सोचिरहेकै होला र जे हुन्छ हामी त्यो खबर गरिहाल्छौँ म यही नै सुझाव दिन्छु है अहिले चाहिँ अब मेरोबाट यही नै सुझाव छ जतिवटा पनि तपाईँहरूको घरको छेउछाउबाट खोला नाला झोडा छ जुन चाहिँ तपाईँहरूको काटिएर तपाईँहरूकोपट्टि यदि पानी आउँदैछ भने चाहिँ त्यसलाई चाहिँ कुनै एउटा ठुलो झोडातिर जाने यदि त्यस्तो खाले प्रबन्ध मिल्छ भने काटेर भए पनि त्यो पानी त्यसलाई टुङ्गो लगाइहाल्नुहोस् किनभने म्याक्सिमम मैले यहाँनिर
तपाईँको जतिवटा पनि पहिरो यहाँनिर मैले निरीक्षण गरेँ हिजोदेखिको लिएर आजसम्म र भोलि पनि थुप्रो एरिया छ निरीक्षण गर्नुपर्ने, प्रायः जग्गा नै त्यो नाली झोडाले नै त्यो बिगारेको देखेँ। त्यति चाहिँ म उहाँहरूलाई सुझाउ दिन्छु, त्यो चाहिँ काटेर चाहिँ एक जग्गा टुङ्गो चाहिँ लगाउनुहोस्। त्यसले गर्दाखेरि नै यो गइरहेको छ। अब कतिजना त यो एकदमै यो पानी जुन चाहिँ अब यत्रो वर्षमा नबिगारेको, यो चार चार महिना पाँच पाँच महिनाको बर्खामा नबिगारेको यो दुई दिनको पानीले नै यो एकदमै सखाप पाऱ्यो है। अब यो अब सबैजना ग्रामवासीलाई नै दोषाउनु त म सक्दिनँ, तर पनि म्याक्सिमम् पहिरो चाहिँ त्यस्तो कारणले गएकोले गर्दाखेरि चाहिँ म यही नै सुझाव दिन्छु कि त्यो झोडा नाला नालीहरू चाहिँ तपाईँहरूले टुङ्गोमा चाहिँ लगाउनुहोस्।